है अब त्यहाँबाट निक्लिन्छ है साथीहरू माछा। अब हामी त्यहाँ माछा निकाल्दैछौँ। ल हेर्नुहोस् अब कति माछा निक्लिन्छ तपाईँ हेर्नु होला। ए हामी चाहिँ अहिले पूर्व पश्चिम महेन्द्र राजमार्गमा छौँ। आज पानी है भाइ ठुलो पानी पऱ्यो। ल अब कति निक्लिन्छ है अब कति निक्लिन्छ। बाम पनि आएको थियो बाम ए अझै लैसक्नु भयो यहाँबाट भनेपछि धेरै मरेछ है माछाहरू त। ए यहाँ ए ठुलो छ नि त यहाँ बाप ठुलो छ नि त पानीको होइन। ल अब कति पर्दो रहेछ यहाँ हेरौँ। अझै निकाल्ने बेला भएको छैन। कति 5 मिनट राख्नुपर्छ त्यही हेरौँ भने त अब एकछिनमा निक्लिहाल्छ। अब 1 मिनट जतिमा निक्लिन्छ होला। ल हेर्नुहोस् त यति ठुलो छ जाल पनि। माछा मार्दैछौँ हामीले यहाँ। ल यत्रो ठुलो बाहब छ पानी। पानी त फर्निचरमा पसेछ त पानी त है। ए हो मालरानी फर्निचर त पुरै डुबाएछ त। अहिले त घटेछ हजुर है पुरै डुबाएछ त। ल बिहान त भयङ्कर ठुलो आयो त पानी। ल माछा मार्ने चाहिँ टोली ल हेर्नु तपाईँले खै ल अब निकाल्ने बेला हुन लाग्यो है। अब निकाल्ने बेला हुन लाग्यो साथीहरू। ल ल तान्दै हुनुहुन्छ उहाँ। ल तान्दै हुनुहुन्छ है तान्दै हुनुहुन्छ। अब कति आयो अब कति आयो। ल माछा चाहिँ परे जस्तो छ। ल अह ल हेर्नुहोस् त कति छ माछा भन्ने कुरा। अब माछा कति प हेरौँ है। ल थाप्नुहोस् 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 थाप्नुहोस्। आहा टन्नै परेछ त। ल परेछ त यार एकपटकमा करिब 1 किलो जति माछा परेछ त। ए कति छ है। ल आधा किलो जति रहेछ। 1 किलो भने आधा किलो परेछ एक फेर मलाई। ल अब यसलाई सर्लक्क लाएर माछा चाहिँ राम्रै परेछ। यस्तै चाहिँ दिनभरिमा यही तरिकाले पर्ने भने त धेरै पो पर्छ त। ल ठुलो एउटा त ठुलै रहेछ त यार। टन्नै रहेछ। कति छ 2 किलो जति मरेछ नि लगभग। अँ